चाहिँ बर्बाद पारे हेर्नुहोस्। किन भन्दाखेरि जत्रतत्र सर्वत्र चाहिँ अतिक्रमण भएको छ, सार्वजनिक सम्पत्ति लुटेका छन्, बाउको बिर्ता होइन, पैतृक सम्पत्ति होइन, आफ्नै विरासत जस्तो चाहिँ भनेर राजनीतिमा चाहिँ के भन्दाखेरि माननीय गृहमन्त्री रवि लामेछानेज्यूको चाहिँ निर्देशन, जिल्ला प्रशासन कार्यालय बालनजीको चाहिँ एउटा बन्न सक्रिय भूमिकाबाट चाहिँ यो काम भयो भन्ने कुराहरूमा कृपया पल्लो गेटबाट प्रयोग गर्नलाई बनाएको लोकेसन होइन। नमस्ते पार्टी प्लेस भनेको चाहिँ के हो है? क्या स्वाद लाग्यो अरे यार। जय बालेन, जय घन्टी, जय घन्टी भनेको छ। आज वैशाख 8 गतेदेखि यसलाई चोर होइन के भनेको छ, ब्ल्याङ्केटमा हुन गरिएको विवाह होइन, भोटको कार्यक्रम विशेष कारणवश स्थान नीति समयमा स्थानान्तरण गरिएको भनेर लेखेको छ। यो त विशाल छ। त्यो तपाईँको चाहिँ यो त चाबी सिल गरेको सुन्नु हुँदैन। यो कानुनी व्यवस्थाको कुराहरू हुन्छन्। त्यो चाहिँ तपाईँको चाहिँ अब वास्तविक भन्ने चाहिँ मैले सरसर्ती हेरेँ, यहाँ त अरबौँको चाहिँ प्रपर्टी चाहिँ बदमासी गरेर विगत 15 वर्षदेखि चाहिँ सत्ता पहुँच र पावरको भरमा नेपाली काङ्ग्रेसको चाहिँ के भन्दा के नाम थियो, दीपक खड्का होइन, सांसदले चाहिँ लिजमा लिएर तपाईँको चाहिँ 15 वर्षसम्म बर्बलुट गरेर 7-8 करोड बुझाउन बाँकी राखेर पटक पटक चाहिँ स्काउटको सार्वजनिक जग्गा सरकारको राष्ट्रिय सम्पत्ति भएको हुनाले यसलाई तपाईँले चाहिँ के भन्दाखेरि भनौँ यहाँबाट छोडिदिनुहोस् भनेर चाहिँ पटक पटक चाहिँ गोर्खापत्रमा सूचनादेखि लिएर यावत गर्दाखेरि पनि यो पावर पहुँचको घरमा पैसाको भरमा चाहिँ यो सर्वनाश गरेको कुराहरू देख्दाखेरि अत्यन्त दुःखद पीडा लागिरहेको छ। तथापि चाहिँ देशको चाहिँ के भन्दा केही गरौँ, देशको भ्रष्टाचार मुक्त बनाऊ, भ्रष्टाचारी दुराचारी होइन, यो चाहिँ के भन्दा अतिक्रमण गर्ने कि चाहिँ महिषासुर चाहिँ यी भस्मासुरहरूले चाहिँ गरेका काम कारबाहीलाई चाहिँ जसरी बालेनले चाहिँ के भन्दा अतिक्रमणका कुराहरूलाई एउटा चाहिँ राम्रो सन्देश दिएर एउटा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा एउटा मेयरले चाहिँ गर्नुपर्ने दायित्व र भूमिकालाई निर्वाह गर्नुभएकोमा उहाँप्रति पुरा जनता, पुरा नेपाली समाजले चाहिँ अनुगृहित छ भने अहिले आएर चाहिँ के भन्दा देशको एउटा चाहिँ युगले जन्माएको जनताले चाहेको माटोले चाहिँ रोजेको रवि लामेछानेजी माननीय गृहमन्त्री प्रधानमन्त्री गृहमन्त्री भए पश्चात पुग्यो स्थानीय प्रशासन होइन काठमाडौँ चाहिँ जिल्ला प्रशासनमा आदेश दिएर जुन यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ भनौँ जुन सक्रिय भूमिका खेल्नुभयो यसको लागि प्रतिमा नमन र उच्च सम्मान पनि टक्राउन चाहन्छु। होइन, मान्यज्यूले हिजो बोल्नु भएको छ नि पत्रकार सम्मेलन गरेर म माथि अन्याय भयो। माननीयले के अन्याय हो भने लुट्न खानको लागि अन्याय हुँदैन भनेको। जनताले खान पाएको छैन, विदेशमा मान्छे पठाएको छ, श्रमको चाहिँ शोषण भएको छ, युवाहरू विदेश पलायन भएका छन्, मान्छे खान नपाउने अवस्थामा छ, आर्थिक नीति नियम चाहिँ डामाडोल भएको छ। समयमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब केही चाहिँ भनौँ सर्वसुलभ सामानहरू पाइँदैन, यत्रतत्र सर्वत्र भ्रष्टाचार छ। उहाँहरूले भनौँ आज 34 वर्षमा 28 वर्ष नेपाली काङ्ग्रेस शासन गरेका छ। नेपाली काङ्ग्रेस तपाईँलाई के दियो? शेरबहादुर देउपाले के दियो? आरजू देउपाले के भयो? गगनले के दियो? प्रकाश रणमहतले के दियो? यिनीहरू सबै देशलाई लुट्ने, देशलाई बर्बाद पार्ने एउटा कम्पनी खोलेर देशलाई लुटिरहेका छन्। भुटानी शरणार्थी काण्डमा चाहिँ आरजू देउपा फरार भएको अवस्था छ होइन। अहिले रविलाई चाहिँ के भन्छ साम दाम दण्ड भेटबाट चाहिँ के भन्दा बहिर्गमन गराउनको लागि अब आरजू राणाले चाहिँ के भन्दा भुटानी शरणार्थी प्रकरणको चाहिँ काण्डबाट चाहिँ बच्नुको लागि भारतमा शरण लिएको अवस्था छ भने अब सुनकाण्ड नुनकाण्डदेखि लिएर गलिचा काण्ड विविध काण्डले गर्दाखेरि देश प्रताडित भएको छ। यस्ता चाहिँ के भन्दा हेर्न होइन, रवि त एक्सन ओरिएन्टेड चाहिने कमान्डरको रूपमा हो नि। रवि मैले अहिलेको देशको विगत र वर्तमानलाई हेर्दाखेरि आज रविलाई चाहिँ ठगी प्रकरणमा चाहिँ बदनाम चरित्र हत्या उहाँको श्रीमती निकिता पौडेल समेत फोटा छापेर यो कान्तिपुर जस्तो भनेर सम्मानित पत्रिकाले जसरी एउटा मानहानि गरेको छ, त्यो मानहानिको लागि जनता साथमा, जनता बिना देश रहँदैन, देश बिना जनता हुँदैन। त्यसैले के भन्दा यिनीहरूले मन परेको बाउको बिर्ता हो देश, यसले चाहिँ कर्मलुट गर्न पाउँछन्। आज करोडौँ अरबौँ चाहिँ भ्रष्टाचार गरेर बिजुलीसँग मिलेर दलाली गरेर देशको सारा सम्पत्ति ब्याङ्कको चाहिँ पैसा यसले सहकारी चाहिँ खोलेर पैसा ठगेर जीविलाई डुकाएर अहिले चाहिँ रविको टाउको माथि चाहिँ आएर चाहिँ यसले नाटक नौटङ्की गरेका छन्। त्यसैले के भन्दाखेरि यो स्काउटको जग्गा, यो अरबौँको चाहिँ जग्गामा आज चाहिँ यस्ता संरचना बनाएर पैसा नदिएर लिजमा लिएको त्यो समाप्त हुँदा पनि अटेरी अवस्थाले चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो सत्ता पावर र पहुँचको आधारमा यसरी बर्बलुट गरेको चाहिँ कुराहरूलाई चाहिँ सम्मानित गृहमन्त्री चाहिँ लामेछानेबाट जुन कदम भयो, स्वागत योग्य कदम छ। यी कदम हरेक ठाउँमा हेर्दै गर्ने हुनाले उहाँको राजीनामा र चाहिँ बालेनलाई पनि असहयोग गरेका छन् यहाँको सरकारको। उसले अहिले चाहिँ बालेन, रवि चाहिँ अब हर्क साम्पाङ, गोपी हमाल जस्ता नेतृत्वहरू व्यक्तित्वहरू देशलाई बनाउनको लागि अगाडि बढ्नुपर्छ। जनता साथमा छन्, जनता जनार्दन हुन्, जनताको चाहिँ म्यान्डेट लिएर
अगाडि बढेका चाहिँ अहिलेका पात्रलाई सहयोग समर्थन गर्नुपर्ने आवश्यकता पनि छ। सधैँ भनेपछि अब मेयर र चाहिँ गृहमन्त्री मिल्नुपर्छ, हात मिलाएर हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ। जबसम्म युवाले यो देशको सत्ता हस्तान्तरण गर्न सक्दैन, राज्य कब्जा गर्न सक्दैन, तब देशमा किञ्चित परिवर्तन हुँदैन। ती चाहिँ बुढाखाडा सर्वप्रथम यो भ्रष्टाचारको चाहिँ मुद्दामा शेरबहादुर देउपालाई कानुनी दायरामा ल्याउनुपर्छ, आज राणालाई ल्याउनुपर्छ, काङ्ग्रेसका सबै पार्टीका सदस्य पूर्व मन्त्री प्रधानमन्त्री भएकालाई ल्याउनुपर्छ। यसै गरी एमालेका, माओवादीका र अन्य चाहिँ के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी समेतमा रहेका जति भ्रष्टाचारी छन्, बिचौलिया छन्, ठेकदार छन्, पिएम छन्, जसले चाहिँ लुटेका छन्, खाएका छन्, गुन्डागिर्दी गरेका छन्। होइन, यो सरकारी जग्गाहरू कब्जा गर्ने त म यसरी तारा चाबी लागेको छ नि 4-5 वटा, हेर्नु त सिल लागेको छ। सिल लागेको छ, सिल लागेको हेरिसक्यो, कानुनले चाहिँ सिल लागेको अवस्था पनि हो। रहेको कुरा के भन्दा यसलाई सूचना दिएको अवस्था पनि छ। सिल भनेको के हो? सिल भनेको के हुन्छ भन्दा तपाईँ पनि कुनै संदिग्ध 2-3टा कुराहरू हुन्छ, जसलाई के हुन्छ भन्दाखेरि कुनै ठाउँमा चाहिँ अवैध सामानहरू फेला पर्छ, त्यसको बरामद गर्ने कुराहरू हुन्छ, या कसैले चाहिँ के भन्दा कसै भनौँ त्यसभित्रका चाहिँ सामानहरू चाहिँ अन्यत्र चाहिँ जान सक्छन् भन्ने हिसाबले अनुसन्धानको क्रममा के हुन्छ सिल गरिन्छ भने यो चाहिँ के भन्दाखेरि यिनीहरूले चाहिँ पटक पटक सूचना दिएर पनि होइन मेरै बाउको चाहिँ बिर्ता, मेरै बाउको विरासत भनेर चाहिँ एउटा संसदसम्म भएका चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पद सत्ता र पहुँचको आधारमा चाहिँ के भन्दाखेरि मेरै गोरुको 12 टक्का भनेर चाहिँ के भन्छ ज्यादै गरेर चाहिँ मानहानि गरेको हुनाले अब चाहिँ के भन्दा यो चाहिँ तब अति सर्वत्र वर्जयत भएर नमानेको हुनाले सूचनालाई पनि के भन्दा सही तरिकाले चाहिँ कानुनलाई उल्लङ्घन गरेको हुँदाखेरि अब यसमा चाहिँ के भन्दा सरकारले यसलाई नियन्त्रणमा ल्यायो बुझ्नु रे। नियन्त्रण लिइसकेपछि यसमा भित्र जान आउन बन्द गर्न सबै कुराहरू चाहिँ निषेधित गरे हुनाले यसलाई चाहिँ सिल लगाइन्छ। सिल भनेको कानुनी रूपमा मुचुल्का खडा गरेर यो चाहिँ के भन्छ नेपाल सरकारले अनुसन्धानको क्रममा राखेको छ, यसलाई त्यसमा चाहिँ कसैले सिल तोड्नु हुँदैन। यो चाहिँ के भन्दा एक प्रकारको चाहिँ अब कानुनी चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ तालचा लगाइएको अवस्था हो। तर डेसेप जस्तो बालवाला सांसदले चाहिँ रोइखुराई गरेको संसदमा पनि देखाएको थियौँ हामीले, संसद भवनमै होइन, यसलाई लिएर त्यसलाई चाहिँ के भन्न सकिन्छ? अनि अपराध कर्मी रोएर सुख पाउँछ भने चाहे त्यो संसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, उसको बाउको बिर्ता हो देश मनपरी गर्न पाइन्छ। रोएर हुन्छ भने सारा तपाईँ रोएर तपाईँले पाउनुहुन्छ होइन, तपाईँले रोएर तपाईँले खाना पाउनुहुन्छ। रोएर त के भन्दा नाटक नौटङ्की हो, मलाई पीडामा पऱ्यो यहाँ गऱ्यो भने चाहिँ आफ्नो कर्तव्य अपराध लुकाउनको लागि देखाएको चाहिँ अभिव्यक्ति मात्रै हो। हाम्रो चाहिँ उनीहरू सांसदले कुनै आग्रह पूर्वाग्रह होइन, तर यसरी चाहिँ सार्वजनिक सम्पत्ति हिनाबिना गरेर संरचना गरेर तपाईँको जनताले चाहिँ खान पाएको छैन, जनताले चाहिँ भोकै छ, घाँस बाँसको चाहिँ ग्यारेन्टी छैन, शिक्षा ढामाडोल भएको अवस्था छ। यत्र तत्र सर्वत्र सरकारी जग्गाले आफ्नो कब्जा, आफ्नो पैतृक सम्पत्ति सम्झेर लालपुर्जा लगाएर सरकारको आदेशलाई चाहिँ नमानेर यसरी चाहिँ के भन्दा लठेत पाराले चाहिँ जबरजस्ती गरेको अवस्थामा सरकारले चाहिँ कब्जा गरेको कानुनले त कब्जा गरेको छ, यसो निराकरण हुन्छ। यो जग्गा त सरकारी जग्गा हो, सार्वजनिक जग्गा हो, कुनै व्यक्ति विशेषको बिर्ता हो, रोएर चिच्चाएर हुन्छ, रुदैमा चाहिँ अपराध क्षम्य हुन्छ। तब करोडौँको चाहिँ 15 वर्षदेखिको चाहिँ यहाँ कुराहरू छन्, भाडाको कुराहरू छन्, संरचना बनाइएको छ। कुन शर्त छ? यहाँ पोखरी छ, यहाँ चाहिँ प्राकृतिक देशको चाहिँ के भन्दा देशलाई बचाउनको संस्कृति, मौलिक संस्कृति, भाषा, राष्ट्रिय झन्डा, आफ्नो मौलिकता, पहिचान, आफ्नो जात्रा, आफ्नो पर्व, आफ्नो धर्म, आफ्नो संस्कृति, हाम्रो चाहिँ पहिचानलाई चाहिँ मेटाइएको छ। यहाँ चाहिँ तपाईँको तपाईँको चाहिँ पोखरी छ, त्यो पोखरी कसले पूर्ण भनौँ। आज पोखरीलाई पुर्याएको थियो भने त्यही पोखरीलाई पुर्याएको अपराध अहिले जन्मेको अवस्था पनि हो। यस्ता कुराहरू यति मात्र होइन, यस्ता चाहिँ दर्जनौँ हजारौँ ठाउँमा चाहिँ के भन्दाखेरि यिनीहरूले चाहिँ दाउपेच गरेर विगतमा चाहिँ आफ्ना मान्छेलाई 100 वर्षको लागि लिज दिएको छ, लिजमा दिएका छन्। त्यो लिज दिएका कसले कतिलाई लिजमा दिएको छ सरकारी जग्गा, त्यो पनि अनुसन्धान हुनुपर्छ। अब चाहिँ यो चाहिँ कृषि प्रधान देश हो, प्लटिङ व्यवस्था हुनु, प्लटिङ गरेर जग्गा बेच्ने काम चाहिँ बन्द गर्नु पर्दछ। हेर्नुहोस् अब यसरी देश चल्दैन। नयाँ गृहमन्त्री आइसकेपछि, मेयर आइसकेपछि यहाँ भूमाफिया दलालहरूको भागाभाग भएको हो। अब होइन, सबै भागाभाग हुन्छ, भूमाफिया भागाभाग हुन्छ, मेडिकल माफिया, जल माफिया, जमिन माफिया, यो देशलाई बेच्ने माफिया, भ्रष्टाचारी माफिया, लुटतन्त्रका नायकहरू, बिचुलियाहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विवेकहीन नेतृत्वहरू होइन। यसलाई अब के भन्छ एक गरेर यसलाई कठलामा समातेर हतकडी लाएर जनताले बुझ्ने गरी घिसारेर कानुनी दायरामा ल्याएर कारवाही गरेर यसले लुटेको सम्पत्ति राज्य कोषमा जम्मा गर्ने अहिलेको चाहिँ गृहमन्त्रीको दायित्व पनि हो। र अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ समर्थन गर्ने चाहिँ एउटा पालो पनि हो। अहिले तिगडमबाजी गरेर त्यहाँ फेरि शीर्षस्थ नेता भएर भारतको आडमा सरकार समीकरण सरकार ढलाएर यदि रविलाई बहिर्गमन गराउने यहाँ ठुलो निर्णायक आन्दोलन छ, क्रान्ति बिना शान्ति हुँदैन, डिस्ट्रोय नगरी रिकन्स्ट्रक्सन हुँदैन। त्यसैले के भन्दा अब चाहिँ नि पहिला जस्तो जनतालाई झुकाएर खाउँला, जनतालाई लुटाउँला भन्ने चाहिँ दिन गए। साँच्ची नै कि अब नाच्ने कि बढ्ने कि अब विगतमा भएका कमजोरी सुधार गरेर चाहिँ व्यवस्थापन गर्ने, जनतालाई सुरक्षा दिने कि देशमा समृद्धि र विकास छाउने कि घाँसबास
रोजगारको व्यवस्था गर्ने कि अब चाहिँ के भन्दा नाङ्गिएर चाहिँ नि भागेर हिँड्ने? होइन, अहिलेसम्म नेपाल प्रहरीले के हेरेर बस्नु भएको छ? तपाईँ आफै चाहिँ उच्च अधिकृत हुनुहुन्छ। तपाईँले उल्टो गर्ने मान्छे आउनु पर्यो। नेपाल प्रहरीमा उल्टो कार्यान्वयन गर्ने निकाय हो नि। हात बाँध्न लगाइयो। राजनीतिक हस्तक्षेप प्रहरीले स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिएन, एक्सन गर्न दिएन। जहाँ उसका मान्छे चाहिँ उहाँ हात हाल्न दिएन। उनीहरूले राजनीतिक गन्धमा प्रहरीलाई पारो, प्रहरी सक्षम भए तापनि निकम्मा बनायो। त्यसैले के भन्दा बिस्तारै सुधार गरेकोमा अहिले देशको खाँचो युगले जन्माएको पुरुष भनेको रवि लामिछाने हो। उहाँले चाहिँ गरेको कुरामा प्रहरी निस्मित अगाडि बढ्दछ। अब यस्ता कुराहरू चाहिँ रोकेर रोकिन्न, छक्काएर सकिन्न, झुकाएर झुकिन्न। यदि अपराधीलाई अपराधी भन्न पऱ्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पऱ्यो, दुराचारीलाई दुराचारी भन्न पऱ्यो। यिनलाई नाङ्गेझार पारेर यिनको सार्वजनिक जीवनदेखि लिएर यिनले कमाएका सम्पत्ति राष्ट्रियकरण गरेर देशलाई बनाउने मुद्दामा अब अहिले जनता र समीकरण भएको सरकार अगाडि बढ्नुपर्छ। होइन यसमा फेरि समीकरण भत्काउने तड्काउने भनौँ एक खालको चाहिँ गठबन्धन र यो लुटबन्धनलाई फेरि चाहिँ अर्कोतिर जाने हो भने अब देशमा चाहिँ गर्दा अकल्पनीय चाहिँ परिवर्तन हुन्छ। त्यो परिवर्तनले अब देशमा रहेका चाहिँ हजारौँ चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ यस्ता घटना कालखण्डमा रहेका मान्छेहरू कारबाही पर्छन्। रविले पनि चाहिँ के भन्दा गृहमन्त्रीज्यूले तपाईँको धन्य चाहिँ 40,000 व्यक्तिहरूको भ्रष्टहरूको लिस्ट तयार गरेको अवस्था। बालेनजीले पनि यस्ता अतिक्रमण गर्ने चाहे त अदालत किन्न परोस्, चाहे चाहिँ के भन्दाखेरि यो राज दरबारै किन्न परोस्, होइन सिंहदरबारै किन्न परोस्। तर के भन्दा सरकारी जग्गा अतिक्रमण गरेर व्यक्तिगत फाइदा जसले लिएको छ जनतालाई लुटेर उसलाई चाहिँ नङ्गाएर कारबाही गर्नुपर्छ। यो अहिलेको माग पनि हो, जनताले चाहेको वर्तमान आवश्यकता पनि हो। जस्तो अहिले चाहिँ गृह मन्त्रालयले एउटा सूचना जारी गरेर स्थानीय तहहरूलाई सरकारी जग्गा जो कोहीले चाहिँ चाहे ठुला माछा होस् चाहे साना माछा होस् जो कोहीले कब्जा गरेको छ भने तुरुन्तै खाली गराउनु भन्ने निर्देशन गरेको छ नि। तपाईँको चाहिँ भन्दा 48 घण्टे निर्देशन पनि छ। जिल्ला प्रशासन र चाहिँ सुरक्षा प्रमुखहरूलाई चाहिँ दिएको छ, जसले जहाँ जस्तो तरिकाले भवनदेखि लिएर सरकारी जमिनदेखि लिएर सरकारी चाहिँ के भन्दा महत्त्वका चिज जमिन जङ्गल जमिन अतिक्रमण गरेको छ तुरन्त त्यहाँ कब्जा गरेर त्यसलाई सार्वजनिक गरेर सरकारको चाहिँ अधीनमा सरकारको स्वामित्वमा ल्याउनको लागि कडा चाहिँ हुइप जारी भएको अवस्था छ। कसैलाई पनि चाहिँ छोड्ने होइन। भनौँ न्याय कानुन के गर्दा बोली मिजाजलाई राम्रो गर्नुहोस्, कानुनमा कडा भएर अगाडि बढ्न प्रहरीलाई निर्देशन भएको छ। प्रहरीलाई स्पष्ट चाहिँ पटक परिपत्र जारी गर्नुपर्ने आवश्यक छैन। सिडिओ साहबहरूलाई पनि पटक भन्नुपर्ने आवश्यकता छैन। त्यसैले यस्ता सरकारी चाहिँ के भन्दा अतिक्रमण गरेका जग्गाहरू भन्सार मालपोत हुने भ्रष्टाचार, नगरपालिका हुने भ्रष्टाचार, जनतालाई सेवाग्राहीलाई घुस नदिइकन काम नहुने चाहिँ त्यो लाचार प्रवृत्तिको कर्मचारी तन्त्रको लुटतन्त्रको परिस्थिति यावत कुरामा चाहिँ टु द पोइन्ट A to Z चाहिँ कारबाही गरेर तत्काल एक्सन लिएर काम गर्ने, क्विक एक्सनमा अगाडि बढ्ने, यसमा कुनै मुलैजा नगर्ने, अब कुनै टाइम पनि नलिने, अन द स्पट चाहे राति होस्, चाहे 24 घन्टा, चाहे 12 बजे होस्, चाहे 1 बजे होस्, चाहे दिनमा होस्, चाहे रातमा होस्, चाहे मध्यरातमा होस्, अब जहाँबाट सूचना आउँछ तत्काल चाहिँ मतलब जनतालाई राहत दिने, अतिक्रमण भएका सरकारी जग्गालाई तुरन्त चाहिँ आफ्नो नियन्त्रणमा लिएर राज्यको स्वामित्वभित्र गर्ने भनेर चाहिँ स्पष्ट चाहिँ आदेश भएको अवस्था छ। हामी पनि त्यसमा सहमति सहकार्य सुझावको लागि अगाडि बढेका छौँ। अहिलेको चाहिँ परिस्थितिलाई सबैले जनताले 3 करोड जनताले पार्टीभन्दा माथि उठेर अहिलेको चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी ओली र अहिले वर्तमान गृहमन्त्री र देशले चाहेको युगले ठानेको व्यक्तिलाई सहयोग सद्भाव गर्ने बालेन जस्ता चाहिँ देशलाई केही गर्छु भन्ने मेयर हर्क सम्भव, बालेन्द्र शाह, गोपी हमाल जस्ता व्यक्तिगत नेतृत्वलाई सबैले सहयोग गरेर यी 4-5 जना मिलेर देशलाई अब हामी बनाउँछौँ भन्न प्रतिबद्ध र कटिबद्ध भएर अगाडि बढ्नु पाए विकल्प छैन। यहाँ फुट्ने जुट्ने होइन। अब सङ्घीय शक्ति कल युगे भन्छ, युनिटी इज द स्ट्रेन्थ भन्छ। अब हामी एक भएर भ्रष्टाचारी, दुराचारी, विखण्डनकारी, अपराधी, देशद्रोही, भ्रष्टाचारी, लम्बसारवादी, विदेशीका दलालहरूलाई हलाल गरेर देशलाई बचाउने बाहेक विकल्प छैन। अहिलेको चाहिँ समय मागेको चाहिँ यो सान्दर्भिक आवाज र आवश्यकता पनि हो। होइन, हिजो तपाईँले चाहिँ गृहमन्त्रीजीलाई भेट्नुभयो भन्ने कुरा पनि हामीले देख्यौँ। मेयर साहबलाई पनि सुटुको बोलाएर उहाँहरूको गोप्य छलफल भयो भन्ने कुराहरू भयो। के कुराकानी गर्यो गृहमन्त्रीजीसँग तपाईँको? यस्तो हो, अब गृहमन्त्रीजीलाई भेट्ने, मेयरजीलाई भेट्ने, मेयर र गृहमन्त्रीको हुने स्थानीय प्रशासन, केन्द्रीय प्रशासन, शान्ति सुरक्षाको जिम्मा लिएको अवस्था। अब चाहिँ बालेन्द्रजी चाहिँ विष्णुमती, बागमती र चाहिँ के शेषमतीमा चाहिँ सङ्लो पानी होइन बगोस्, त्यहाँ नुहाउन पाइयोस्, फोहोर चाहिँ नियन्त्रण होस्। नदी भनेको त्यहाँ देवत्वको रूपमा लिएको छ। नदी भनेको हाम्रो सभ्यता हो, यसलाई चाहिँ मूलपर्छ। अब मूलत के भन्दा विगतमा सुकुम्बासीलाई प्रयोग गरेर भोट ब्याङ्क बनाएर होइन जसरी जथाभावी फोहोर गरेका छन्, सुकुम्बासीलाई व्यवस्थापन सम्पादन र उसलाई बस्ने घाँसबास सुरक्षाको समस्याहरू मिलाएर सुकुम्बासी चाहिँ जुन अतिक्रमण गरेका जग्गाहरूलाई स्वच्छ बनाएर यो सहरलाई सुन्दर र विश्वमा चाहिँ एउटा सुन्दर रमणीय सहरको रूपमा, अन्तर्राष्ट्रिय सहरको रूपमा विश्वले एउटा के भन्दा
सम्मान गरेर चाहिँ एवार्ड गरोस् काठमाडौँ महानगरपालिकालाई भन्ने हिसाब किताबमा अगाडि चाहिँ हामी मिलेर जानुपर्छ। हाम्रो मिसन एउटै हो, भिजन एउटै हो, देश बनाउने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, सुशासन कायम गर्ने हो, जनतालाई सरकार भएको अनुभूति दिने हो। हामी जनताका नोकर हौँ, हामी जनताका सेवक हौँ, मालिक होइनौँ। अब त्यसैले तपाईँ हामी सबै मिलेर देशलाई बचाउने मुद्दामा, भ्रष्टाचारको अन्त्य गर्ने मुद्दामा, सुशासनको पक्षमा, दण्डहीनताको चाहिँ अन्त्यको लागि र चाहिँ सुसंस्कृत र सांस्कारिक र भनौँ एउटा अनुशासित समाज, नैतिकवान समाज निर्माण गरेर देशलाई केही गरौँ र यो हामीले गरेको काम संसारले एउटा उदाहरणीय रूपमा अगाडि बढाउँ भनेर एकअर्कामा राजनैतिक कुराहरू भनौँ अहिलेका समसामयिक चाहिँ यस्ता भनौँ विकृति विसङ्गतिको कुराहरू, भ्रष्टाचारका कुराहरू र यो अहिलेको चाहिँ विगतमा गरेका मन्त्री प्रधानमन्त्रीसम्म रहेका, संसद रहेका, पटक पटक लुटेका व्यक्तिहरूलाई पहिचान गरेर कानुनी कठघरामा ल्याउने कुराहरूमा अत्यन्त गहिरो र राष्ट्रिय रूपमा चाहिँ के भन्दाखेरि राष्ट्र बनाउने एजेन्डा र राष्ट्रलाई चाहिँ सरकार छ भन्ने अनुभूति दिने सुरक्षात्मक रणनीति समेत दरो खरो भरपर्दो र न्यायलाई कानुनलाई चाहिँ के भन्दा सर्वोपरि छाडेर अगाडि बढ्ने पक्षमा सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरू बिच माझमा एउटा चाहिँ सान्दर्भिक, राष्ट्रमुखी, जनमुखी र चाहिँ के भन्दाखेरि समयमुखी कामको बारेमा छलफल भएको कुरा अवश्य पनि हो। हाम्रो छलफलमा पनि यही हो, देशमा शान्ति सुरक्षा कायम हुनुपर्छ, प्रहरीलाई सुदृढ बनाउनुपर्छ, प्रहरीमा रहेका विभेद हन्त्याउनुपर्छ, प्रहरीमा हुने घोटाला यो चाहिँ सरकारको चाहिँ सेवक बनेर प्रहरीलाई चाहिँ भाँडा बजाउने, घरमा लगेर चाहिँ हली बनाउने, अनि घरमा लगेर चाहिँ के भन्दाखेरि श्रीमतीका चाहिँ कपडा धुलाउने, मार्केटिङ गराउने नोकरको रूपमा प्रयोग गर्नु हुँदैन। अब त्यो उनलाई चाहिँ नागरिकको समाजलाई सुरक्षाको काममा लगाउनुपर्छ, सुविधा सम्पन्न गराउनुपर्छ। त्यसको कर्मश चाहिँ के भन्दा सबैलाई चाहिँ समानुपातिक न्याय, समानुपातिक चाहिँ अवसर, समानुपातिक चाहिँ के भन्दाखेरि भनौँ एउटा सुविधा समेत चाहिँ समग्र रूपमा एउटा अभिभावकको रूपमा भूमिका पहिला लाखा पहिला पाखा नभएर समान दृष्टिकोणबाट सबैतिर क्रमशः चाहिँ सुधार, समन्वय, सन्तुलन, व्यवस्थापन, परिमार्जन, विकास, समुन्नति र सुदृढ शान्ति सुरक्षामा सुदृढीकरणको चाहिँ प्रत्याभूति र यदि विगतमा चाहिँ भएका चाहिँ के भन्दाखेरि घटेका घटनामा फरार रहेका अपराधी र सुनकाण्डमा उच्च स्तरीय आयोगले दिएका प्रतिवेदन दिएका सबै मान्छेहरूलाई तत्काल अब यो वेट गर्ने समय छैन, समयले अब मान्दैन, समयले हामीलाई पर्खिँदैन। त्यसैले फटाफट धताधट कानुन त चाहिँ अपराध घोषित भएकालाई कानुनी कठघरामा ल्याएर कारवाही गरेर जेल पठाउने हो कि के छ चाहिँ कानुन सम्मत अगाडि बढ्ने कुराहरूमा र चाहिँ हाम्रो पनि एउटा अनुभव, विज्ञता, क्षमता, योग्यता, दक्षता, अनुभव, इन्भेस्टिगेसनको पार्ट अफ लाइन, पार्ट अफ चाहिँ वे अफ द इन्भेस्टिगेसन होइन भन्ने कुराहरूमा पनि सान्दर्भिक कुराहरूको चाहिँ हामीले छलफल र चाहिँ उहाँलाई विचार विमर्श दिएका छौँ। समग्र मुलुक र राष्ट्रको हितमा कुराहरू भएका छन्। व्यक्तिगत रूपमा कुनै स्वार्थ लाभका, पदका लाभका कुराहरू भएका छन्। राष्ट्र हाम्रो, राष्ट्र रहनुपर्छ, मुलुक रहनुपर्छ। विशेषतः काठमाडौँको महानगरपालिकालाई सुन्दर, शान्त, सभ्य, सांस्कृतिक सहरको रूपमा विश्वमा चाहिँ के भन्दा रूपान्तरण गर्नुपर्छ। यसै गरी के भन्दा मेट्रोपोलिटन सिटीमा नेपालमा क्रमशः सबैलाई 24 घण्टा होइन खोलेर व्यवसाय गर्न पाउने एउटा उदाहरण पनि विश्वमा प्रस्तुत गरेर सुरक्षा दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा अति संवेदनशील, राष्ट्रमुखी, जनमुखी विषय सारमा भनौँ संवाद भएको भनेपछि यो जुन कार्यले गृहमन्त्रीज्यूले गर्नुभएको छ स्थानीय प्रशासनले क्या स्वाद लाग्यो, जय बालेन जय घन्टी भनेर त्यहाँ लेखेको छ क्या? यो जनताले लेखा होला सायद, जनताले लेख्छ, जनताले जनार्दन हो। आज चाहिँ के भन्दा जनताको मनोभावलाई बुझेर आज चाहिँ के भन्दा छोटो समयमा 6 महिनाको दौरानमा विश्वलाई च्यालेन्ज दिएर एउटा योग्य, विज्ञ, सुमाना श्रेष्ठ जस्ता होइन सोर्णिम वाग्ले जस्ता मान्छेलाई पनि पार्टीले साथ नदिएर एउटा अर्थविदको रूपमा आएको उहाँले पनि भनौँ केही गर्छु भनेर रविलाई साथ दिन आएको अवस्था पनि विद्यमान छ। त्यसै गरी बालेनले चाहिँ आफ्नो धेरै भनौँ नबोले पनि उहाँको चाहिँ कामप्रति सबैले सम्मान गरेका छन्। बालेन भनेको देशको चाहिँ भविष्य हो। रवि लामिछाने भनेको देशले चाहिँ के भन्दा एउटा जाजोल्यमा तारा हुन्। ती तारा नक्षत्रहरूलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दा सम्मान गर्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ। आज चाहिँ बालेन शाह नगरपालिका महानगरपालिका मेयर मात्रै नभएर उनी एउटा नेपालको एउटा चाहिँ उदाहरणीय नेतृत्व भावी व्यक्तित्वको रूपमा लिएका छन्। अहिलेको वर्तमान अवस्थामा अहिले के छ भन्दाखेरि एउटा युगले जन्माएको एउटा कतै विभिन्न फर्जी आरोप लगाउँदा पनि डगमगाएको
देशको लागि केही गर्छु भनेर निष्ठा र प्रतिज्ञा गरेको रवि लामेछाने गृहमन्त्रीज्यूलाई अहिले हामी सबै 3 करोड नेपाली देश तथा विदेश भएका व्यक्तिगत नेतृत्वले सहयोग गर्नुपर्छ। सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालजीले पनि अब चाहिँ त्यो खुट्टा लडबडाएर कहिले विदेशीको हकमा भनेर चाहिँ यो चाहिँ समीकरण तोड्नु हुँदैन। अब यसले चाहिँ पाठ सिकेर अब यो देशलाई बनाउने, मुलुकलाई बनाउने, विशेष त शिक्षामा सुधार गर्ने अब तपाईँको चाहिँ अब कृषिमा सुधार गर्ने, बाटो घाटो कल कारखाना यावत कुराहरूलाई चाहिँ हाइड्रो पावरलाई भनौँ के गर्दाखेरि तपाईँको चाहिँ विकसित र विस्तृत गराउने र तपाईँको चाहिँ देशमा रहेका प्राकृतिक सम्पदाहरू होइन, नदी नाला गाइनेटी ढुङ्गाहरू अब चाहिँ यहाँ जस्तै दैलेखमा पेट्रोल खानी चाहिँ चाहिनेको उसमा उत्खनन भइरहेको छ, राम्रो पक्ष हो। यहाँ धामा खानी छ, सुन खानी छ, बालुवामा सुन फल्दछ, यहाँका जडीबुटीमा औषधि फल्दछन्। यस्तो स्वर्गमय देशलाई यहाँका नेतृत्वले नर्क बनाए। त्यसैले अब चाहिँ राष्ट्र मुलुकको हकमा हामी अगाडि बढेर यो देशलाई 5 या 10 वर्षमा चाहिँ त्योभन्दा स्विजरल्यान्ड, बेलायत, अमेरिकाभन्दा पनि 10 टाइम्स विकसित राष्ट्र बनाएर देखाउनु अहिले खाँचो छ। अहिले हामीलाई चाहिँ अहिले आराम गर्न हामीलाई समयले दिएको छैन, यो छुट पनि छैन। त्यसैले अहोरात्र खटेर अहिले देशलाई र मुलुकलाई बचाउने, देशलाई सुरक्षित गर्ने र देशको सार्वभौमसत्ता, अखण्डता र चाहिँ स्वाधीन राष्ट्रलाई चाहिँ के भन्दा सुरक्षित र संरक्षित गरेर भनौँ क्रमशः समृद्धि र विकासको चाहिँ विकास र दिगो शान्तिको पक्षमा अगाडि बढ्नको लागि एउटा सान्दर्भिक एजेन्डासहित भनौँ यी नेतृत्वहरू बढेका छन्। हाम्रो पनि उहाँहरूलाई सुझाव, सहयोग र समर्थन रहिआएको छ। सबै नेपाली जनताले उहाँहरूको चाहिँ ऐतिहासिक कार्यकालको शुभेच्छा र सफलताको लागि र प्रार्थना गरेका कुराहरू पनि यहाँको टेलिभिजनद्वारा मैले चाहिँ अभिव्यक्त गर्न चाहेँ। देश हाम्रो, यो देशलाई राम्रो बनाउनुपर्छ। हिमाल पहाड तराईमा बसेका सुसज्जित चाहिँ हामी कहिले पनि पराधीन नभएका हाम्रा पुर्खाले चाहिँ रगत र पसिनालाई चाहिँ भनौँ दिएर शहादत प्राप्त गरेर बचाएको मुलुकलाई हामीले बचाउने हरेक नेपालीको चाहिँ आफ्नो राष्ट्रिय जिम्मेवारी हो। त्यसैले हामी यस्ता सही काम गर्ने गृहमन्त्री एकदम दालेन जस्ता व्यक्तित्व र नेतृत्वलाई सदैव चाहिँ के भन्दा सहयोग साथ समर्थन सुझाव दिएर अगाडि बढौँ, आशीर्वाद देऊ। अहिलेको चाहिँ नेपाल आमाको पुकार पनि यही हो, आदेश पनि यही हो। युगले जन्माएका पुरुषले गर्नुपर्ने के भन्दा दायित्व कर्तव्य र यो महायज्ञमा यो चाहिँ परीक्षाको अग्नि परीक्षामा सफल भएर उत्तीर्ण गराउने चाहिँ जनताको हातको भूमिका रहने हुँदा जनता नै के भन्दा सर्वशक्तिमान नागरिक हुन्, जनता नै भगवान हुन्। जनताको हकमा, मुलुकको हकमा उहाँहरूले चाहिँ आफ्नो योग्यता, क्षमता, विज्ञता होइन आफूले गर्ने कर्मलाई निष्ठापूर्वक अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ यहाँकै टेलिभिजनद्वारा उहाँहरूप्रति जाने सभक्ति एउटा नमन, अनुरोध र चाहिँ सुझाव पनि हो। हस्, नमस्कार, धन्यवाद। जय जननी, जय माता।